नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म राजेन्द्र राज तिमिल सिन्हा र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। कोरोनाबाट नेपालमा बितेको 24 घण्टामा 902 जना थप संक्रमित, 2287 जना डिस्चार्ज, मृतकको संख्या 306 पुग्यो। सुरक्षा सतर्कता अपनाउँदै निषेधाज्ञा खुकुलो बनाउनु पर्ने नगरपालिका फोरमको सुझाव, सार्वजनिक बाहेक अन्य सवारी साधनमा जोड बिजोड लागू गरिनुपर्नेमा जोड। भूकम्पपछि पुनर्निर्मित दरबार हाईस्कुलको भवन चीनद्वारा स्कुल व्यवस्थापनलाई हस्तान्तरण, 85 करोड रुपैयाँको लागतको भवनमा 40 वटा कक्षा कोठा। कित्ताकाट खुला गर्ने निर्णयको अखिल नेपाल किसान महासंघको विरोध, खाद्यान्नमा देशलाई आत्मनिर्भर बनाउने सरकारकै लक्ष्यमा कित्ताकाटले असर पर्ने भनाई। विश्वभरि कोरोना भाइरस संक्रमणबाट 8,96,926 जनाको मृत्यु, कोरोना भाइरसबाट सबभन्दा बढी अमेरिका प्रभावित। र विश्व नम्बर 1 एस्ली बार्टीद्वारा फ्रेन्च ओपनबाट आफ्नो नाम फिर्ता, कोरोना भाइरस महामारीको कारण उपाधि रक्षा नगर्ने घोषणा। समाचार विस्तारमा। कोरोना संक्रमणबाट नेपालमा बितेको 24 घण्टामा 6 जनाको मृत्यु भएसँगै मृतकको संख्या 306 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यसैगरी एकै दिनमा 10,611 जनाको पीसीआर परीक्षण गर्दा 902 जनामा कोरोना संक्रमण फेला परेको छ। उपत्यकामा 396 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 300, भक्तपुरमा 58 र ललितपुरमा 38 जना रहेका छन्। नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले 24 घण्टाको समयमा 2287 जना निको भई डिस्चार्ज भएको बताउनु भयो। 14,868 जना अहिले सक्रिय संक्रमित रहेको तथ्याङ्क छ। हाल क्वारेन्टिनमा 5,310 जना र आइसोलेसनमा 8,053 जना तथा घरमै आइसोलेसनमा 6,815 जना रहेको पनि प्रवक्ता डाक्टर गौतमले बताउनु भयो। 6,815 जना हुनुहुन्छ। नेपालमा आजको पीसीआर 10,611 र त्यसमध्ये पोजिटिभ 902 जना हुनुहुन्छ र टोटल 48,138 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिको संख्या 5,310 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरू जम्मा 2,287 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 32,964। कोभिड-19 संक्रमणबाट मुक्त हुने प्रतिशत 68 रहेको छ। केही निजी अस्पतालहरूले कोभिड बिरामीको मात्रै उपचार गर्ने गरी कोभिड विशेष अस्पतालको रूपमा सेवा सुरु गरेका छन्। उपचार गर्दा लागेको रकम सरकारले शोध भर्ना गर्ने गरी हाल 14 वटा निजी अस्पताल एवं मेडिकल कलेजहरूले कोभिड विशेष अस्पतालको रूपमा सेवा दिन सुरु गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्ला दिनमा कोभिड संक्रमितको संख्या थपिँदै जाँदा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग कोभिडको मात्र उपचार गर्ने गरी सम्झौता गरेका केही निजी अस्पताल एवं मेडिकल कलेजले कोभिडको मात्र उपचार गर्ने गरी सेवा प्रवाह सुरु गरेका हुन्। राजधानीमा रहेका जनमैत्री अस्पताल, कान्तिपुर डेन्टल अस्पताल, नोबेल अस्पताल र कान्तिपुर अस्पताल लगायतका अस्पताल र राजधानी बाहिरका केही अस्पताल, मेडिकल कलेज गरी 14 वटा अस्पतालहरूले कोभिड विशेष अस्पतालको रूपमा सेवा दिन सुरु गरेको मन्त्रालयले बताएको छ। ती अस्पतालहरूले सेवा दिए बापत भने सरकारले सरकारी अस्पतालमा प्रति बिरामीका लागि उपचारका लागि छुट्याइएको रकम शोध भर्ना गर्ने व्यवस्था गरिएको छ। जस अनुसार जटिल समस्या भएका बिरामीलाई उपचार गरेमा दैनिक 7,000 र आइसियु र भेन्टिलेटरमा राखी उपचार गरे प्रतिदिन 15,000 का दरले रकम पाउनेछन्। 14 वटा अस्पतालले चाहिँ कोभिड डेडिकेटेड अस्पतालको रूपमा कोभिडको पेसेन्टहरू उपचार गर्न थाल्नु भएको छ र उहाँहरूले चाहिँ हामीले जस्तो नेपाल सरकारको अस्पतालमा हामीले जसरी जुन सुविधा अस्पताललाई हामीले दिन्छौँ, एउटा साधारण बिरामी बेडमा राखे बापत उपचार गरे बापत 3,500 प्रतिदिन प्रति बिरामी, अलि एडभान्स अलि चाहिँ जटिल समस्या भएकालाई चाहिँ 7,000 प्रति बिरामी प्रतिदिन र आइसियुमा भेन्टिलेटर यस्तो राखेको बिरामीलाई चाहिँ प्रतिदिन 15,000 दिन्छौँ हैन। यो कुरा प्राइभेट अस्पतालले पनि पाउँछ।
यसरी निजी कोभिड अस्पतालमा उपचार गराउँदा बिरामी सिधै गई उपचार गरेमा भने त्यो रकम सरकारले शोध भर्ना गर्ने छैन। रकम शोध भर्नाका लागि PCR पोजिटिभ भएका बिरामीको लक्षण एवं अवस्था हेरी सरकारले नै बिरामी त्यस्ता अस्पतालहरूमा सिफारिस गरेको हुनुपर्नेछ। कोही बिरामी आफू खुसी प्राइभेट अस्पताल छानेर गयो अनि उसको पैसा हामीले चाहिँ तिर्दैनौँ र जसलाई सुविधा छैन उसलाई हामीले आइसोलेसन सेन्टरमा लग्छौँ हो, आइसोलेसन सेन्टरमा बस्छ र जसलाई लक्षण छ ती मान्छेलाई चाहिँ हामीले अस्पतालमा भर्ना गर्छौँ। ती अस्पतालमा भर्ना गर्ने बेलामा तपाईँ चाहिँ फलानु अस्पतालमा बेड खाली छ त्यहाँ जाने हो, पर्खिनुहोस्, बस्नुहोस्, हाम्रो एम्बुलेन्स आउँछ अनि त्यसले पुर्याइदिन्छ भन्छौँ अनि हामी पुर्याउँछौँ। यस्तै सरकारले केही दिन अघि मात्र राजधानीको वीर अस्पताललाई कोभिड अस्पतालको रूपमा सञ्चालन गर्ने निर्णय गर्दै त्यहाँ भइरहेका नियमित स्वास्थ्य सेवा राष्ट्रिय ट्रमा सेन्टरबाट सञ्चालन गर्ने निर्णय गरेको थियो। कुमार शर्माको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 समुदाय स्तरमा कतिको फैलिएको छ भनेर अर्को सातादेखि अध्ययन सुरु गर्ने भएको छ। देशका विभिन्न ठाउँमा समुदायमा कोरोना फैलिएको आशंका गरिएको अवस्थामा यथार्थ अवस्था बुझ्न सेरो प्रिभिलेन्स सर्वेक्षण गर्न लागि हो। पछिल्लो समय कहीँ कतै नगएका र कसैको सम्पर्कमा पनि नआएका व्यक्तिहरूमा कोरोना संक्रमण देखिन थालेसँगै इपिडेमियोलोजी तथा सरुवारोग नियन्त्रण महाशाखाले सेरो प्रिभिलेन्स सर्वेक्षण गर्ने भएको हो। महाशाखाले विश्व स्वास्थ्य संगठनको प्राविधिक सहयोगमा देशभर कोभिड-19ले मानिसमा पारेको प्रभावबारे अध्ययन गर्नेछ। सर्वेक्षणका लागि स्वास्थ्य कर्मीको टोलीलाई तालिम दिएर अर्को सातादेखि 7 प्रदेशमा खटाइने महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले बताउनुभयो। यसको मुख्य उद्देश्य चाहिँ अहिले हामीले यो कोभिड-19 जुन संक्रमणको दर बढिरहेको छ यो चाहिँ समुदाय स्तरमा पुगेको छैन भन्ने कुराको हामीले चाहिँ त्यसको क्लियर कट हामीले उत्तर दिनको लागि 7 प्रदेशमा एउटा रिप्रेजेन्टेटिभ तरिकाले स्याम्पलहरू लिएर ब्लड स्याम्पल हामीले लिन्छौँ र त्यसको शरीरमा एन्टिबडी कुनै पनि व्यक्ति एक ठाउँमा 6 हप्ताभन्दा बढी बसेको त्यस्तो व्यक्तिहरूको ब्लड स्याम्पल लिएर एन्टिबडी टेस्ट गरेर हेर्दा उनीहरूको एन्टिबडी प्रशस्त अथवा चाहिने जति छ भनेदेखि त्यो व्यक्ति समुदायमा यसरी रोग फैलिएको छ छैन भन्ने हेर्नको लागि हामीले यो खालको यो इन्हान्स सेरो सर्भिलेन्स भन्छौँ। हामी सर्भिलेन्स त भइरहेको हुन्छ, यसलाई अझ बढी रूपमा गरेर समुदाय स्तरमा यो कोभिड-19 पुगेको छ छैन भन्ने हेर्नको लागि नै यो गरिन्छ। रगतबाट गरिने परीक्षण भएकाले संक्रमण देखिएका ठाउँमा गएर महाशाखाले मानिसहरूको रगतको नमुना संकलन गर्नेछ। PCR परीक्षणले तत्काल सक्रिय भाइरस पत्ता लगाउने गर्छ, तर सेरो प्रिभिलेन्स सर्वेक्षणबाट थाहै नपाई निको भएका र बिना लक्षणका निको भएका संक्रमितहरूको अवस्थाबारे पनि थाहा हुनेछ। अब पहिला सुरुमा कोरोना लागेकै बेलामा पनि IgM भन्ने एन्टिबडी देखिन्छ, तर त्यो बिस्तारै घट्दै गएपछि अर्को एन्टिबडी भन्छ हामीले IgG, त्यो भयो भने अब यसलाई रोग निको भएको तर उहाँ संक्रमित हुनुभएको थियो। अब हामीले के भन्न सक्यौँ भने कुनै व्यक्ति 6 हप्ता भनौँ उदाहरणको लागि काठमाडौँको एउटा ठाउँमा बस्नु भएको छ, बाहिर जानुभएको छैन, त्यस्तो व्यक्तिमा टेस्ट गर्दा पनि त्यो खालको एन्टिबडी देखियो भने यो संक्रमण समुदायमा पुगिसकेको छ भन्ने खालको एक खालको उत्तर आउनु भएको हुनाले यस्तो खालको एन्टिबडी हेर्ने हो। अब यो प्रोसेसमा अब मैले भने तालिम गर्छौँ, तालिम पछि उहाँ तयार भएपछि फिल्डमा जानुहुन्छ। फिल्डमा त 2 हप्ताको काम हो, त्यो सकेर आएपछि मेरो विचारमा अर्को 2 हप्तामा लगभग 1 महिनाभित्र यो सबै प्रोसेसहरू सकिन्छ। नेपालमा कोभिड-19 का धेरै जसो कोरोना संक्रमितहरू बिना लक्षणका रहेका छन्। यसैबीच महाशाखाले विभिन्न योजनाहरू बनाएर समुदायमा कोरोना फैलनबाट रोक्नका लागि विभिन्न कार्यहरू गरिरहेको जनाएको छ। यसै क्रममा उपत्यकामा कोभिड-19 को संक्रमण समुदायसम्म पुगेको छ वा छैन भनेर 5000 जनामा PCR परीक्षण गरिएको थियो। श्वेता सिन्हा, नेपाल टेलिभिजन, काठमाडौँ। काठमाडौँ उपत्यकाको नगरपालिका फोरमले उपत्यका भित्रिने नाकाको सुरक्षाको जिम्मेवारी नेपाली सेनालाई दिनुपर्ने निष्कर्ष निकालेको छ। आज काठमाडौँमा बसेको बैठकपछि पत्रकार सम्मेलन गर्दै फोरमले नाकामा उच्च सतर्कता र कडाई गर्न नेपाली सेनालाई जिम्मेवारी दिनुपर्ने निष्कर्ष निकालेको जानकारी दिएको हो। नेपाल प्रहरी शान्ति सुरक्षा तथा अपराध नियन्त्रणका काममा समेत सहभागी हुनुपर्ने भएकोले सेनालाई जिम्मेवारी दिनुपर्ने ठहर गरिएको फोरमका सचिव तथा मध्यपुर थिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठले बताउनुभयो। बैठकले तत्कालका लागि सार्वजनिक यातायातलाई सञ्चालन गर्न नहुने निष्कर्ष पनि निकालेको छ। तर
निजी सवारी साधन सञ्चालन गर्दा जोर बिजोर प्रणाली लागू गर्नुपर्ने जनाइएको छ। त्यस्तै उपत्यकामा 3 गतेबाट जारी निषेधाज्ञा भाद्र 24 गतेसम्म रहेकोमा भाद्र 25 गतेबाट उपत्यका नाका र प्रस्थान बिन्दुमा कडाई गरी जोखिम र जनजीवनलाई ध्यानमा राखी सुरक्षा सतर्कता अपनाई स्वास्थ्य मापदण्ड अनिवार्य रूपमा पालना गर्ने गराउने गरी निषेधाज्ञा खुकुलो गर्दै लानुपर्ने ठहरसहित निर्णयहरू गरियो। निषेधाज्ञा खुकुलो बनाउँदा सुरक्षा सतर्कता र स्वास्थ्य सुरक्षा मापदण्ड कार्यान्वयनमा कडाई गर्नुपर्ने ठहर गरिएको नगर प्रमुख श्रेष्ठले बताउनुभयो। त्यस्तै फोरमले बिहिबारदेखि उपत्यकाको ओडा कार्यालयबाट सेवा सञ्चालन गर्ने निर्णय पनि गरेको उहाँले बताउनुभयो। त्यसैगरी सरकारबाट शिक्षक मिलान गर्ने कार्य भइरहेको सन्दर्भमा फोरमको ध्यानाकर्षण भएको भन्दै उपत्यकामा विषयगत आधारमा शिक्षकहरूको अनुपात कायम गर्नुपर्ने ठहर गरिएको उहाँले जानकारी दिनुभयो। फोरमको बैठकले सरकारले स्थानीय सरकार सञ्चालन ऐन संशोधन गर्न लागेकाले त्यसका लागि सुझाव दिन कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्णहरि थापाको संयोजकत्वमा 5 सदस्यीय कार्यदल समेत गठन गरेको उहाँले जानकारी दिनुभयो। समाचारको क्रम जारी छ, केही बेर विश्राम। विश्रामपछि समाचारमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 का कारण उत्पन्न मनोसामाजिक समस्याको समाधान गर्न तत्काल योजना बनाएर अगाडि बढ्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अधिकारी र निजी क्षेत्रका निकायलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मनोचिकित्सकसँग आयोजित परामर्श र छलफलका क्रममा उहाँले निराशा, दिगदारी, भय र त्रासमुक्त समाज निर्माण गर्न समेत मनोचिकित्सकको विशेष योगदान हुने बताउनुभयो। कोभिड-19 को प्रभाव विरुद्ध व्यापक परामर्श तथा सचेतना अभियान सञ्चालन गर्न टेलिभिजन र रेडियो लगायत सञ्चार माध्यमबाट तत्काल परामर्श र चेतना फैलाउन आवश्यक रहेको प्रधानमन्त्री ओलीले बताउनुभयो। सो अवसरमा विभिन्न चिकित्सकहरूले प्रधानमन्त्री समक्ष यति बेला अपनाउनु पर्ने अल्पकालीन र दीर्घकालीन उपाय प्रस्तुत गर्नुभएको थियो। नेपालमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ। काठमाडौँ उपत्यकामा संक्रमणको दर झन तीव्र छ। संक्रमणको जोखिमलाई कम गर्न काठमाडौँ महानगरपालिकाले कन्ट्याक्ट ट्रेसिङलाई प्राथमिकतामा राख्दै अपरेसन सेन्टर स्थापना गरेर काम अगाडि बढाएको छ। एक रिपोर्ट। काठमाडौँ उपत्यका अहिले नेपालकै सबैभन्दा बढी कोरोना संक्रमित भएको स्थान बनेको छ। 6000 भन्दा बढी संक्रमित त काठमाडौँ जिल्लामा मात्र छन्। यो परिस्थितिमा काठमाडौँ महानगरपालिकाले कोरोना भाइरसका संक्रमितको सम्पर्कमा रहेकालाई तुरुन्तै पहिचान गर्ने अभियान अघि बढाएको छ। महानगरपालिकाले संक्रमित देखिएका ओडाहरूमा स्वयंसेवक सहित स्वास्थ्यकर्मी परिचालन गरेर कन्ट्र्याक्ट ट्रेसिङको काम गरिरहेको छ। कन्ट्याक्ट ट्रेसिङ गरेर हामीले चाहिँ उनीहरूलाई छिटोभन्दा छिटो पिसिआर टेस्ट गराउने पिसिआर टेस्ट गराउने टिम छुट्टै छ। उसले चाहिँ दिनमा 4वटा 5वटा 6वटा ठाउँमा चाहिँ पिसिआर टेस्ट गराउने र त्यो क्रम छ। कोरोना संक्रमितको रिपोर्ट र पहिचानका आधारमा महानगरपालिकाले सम्बन्धित व्यक्तिसँग सम्पर्क गरी कोरोना पोजिटिभ देखिएको व्यक्तिको सम्पर्कमा रहेकाहरूको पहिचान गरी पिसिआर परीक्षण गर्ने गरेको छ। महानगरले 32 वटै ओडामा स्वयंसेवक र स्वास्थ्यकर्मी सहितको टोली खटाएर स्वाब सङ्कलन पनि गरिरहेको छ। कोरोना संक्रमित भेटिएमा उनीहरूलाई आवश्यकता अनुसार क्वारेन्टिनमा राख्ने व्यवस्था पनि महानगरपालिकाले गरेको छ। ट्राभल हिस्ट्री लिइसकेपछि उसलाई चाहिँ त्यही अनुसारको होम आइसोलेसनमा बस्न अवस्था छ, उसलाई कुनै लक्षण छैन, कुनै त्यस्तो देखिएको छैन, घरमा बस्न सक्ने व्यवस्था छ भने उसलाई घरमा बस्न सुझाव दिन्छ। त्यसपछि उसलाई चाहिँ घरमा बस्ने अवस्था छैन, ऊ चाहिँ भाडामा बसेको छ अथवा घरै भए पनि घरमा बस्न नभएकोहरूलाई चाहिँ उसले सामुदायिक यो जुन संस्थागत आइसोलेसनमा लिएर गएर उनीहरूले व्यवस्थापन गर्छ। महानगरले दिएको सेवाले संक्रमितको पहिचानमा सघाउ पुगेको र यसलाई थप व्यवस्थित बनाउनु पर्ने सुझाव स्थानीयहरूको छ। महानगरले स्वास्थ्य विभागले चाहिँ आएर पिसिआर टेस्ट एकदम सहज ढङ्गले गरिरहेको महसुस मलाई भएको छ। कालाजुको मान्छे यहाँ आएर गर्न पाउँदाखेरि पनि खुसी त खुसी लागेको छ, तर यो चाहिँ टोलटोलमा गरिदिँदाखेरि धेरै राम्रो हुन्थ्यो। त्यो जताततै पनि त्यस्तो भइदियो भयो भने अरू मान्छे पनि सुरक्षित हुन्थ्यो भन्ने लाग्छ।
कोरोना संक्रमण नियन्त्रणका लागि महानगरले अघि बढाएको प्रयासमा सहयोग गर्न र स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्न समेत महानगरले सबैसँग आग्रह गरेको छ। महानगरले अहिलेसम्म कन्ट्र्याक्ट ट्रेसिङ मार्फत 8000 जनाभन्दा बढीको PCR परीक्षण गरिसकेको छ। क्यामेरामा सनोज महर्जनका साथ सलोजा दाहाल, काठमाडौँ। कोरोना संक्रामक भाइरस भए पनि कतिपय व्यक्तिले यसलाई सामान्य रूपमा लिने गरेको पाइएको छ। आइसोलेसनमा बसेर घर फर्किएकाहरूले नै यो भाइरस सामान्य हो भन्दै भ्रम सृजना गरेको प्रति चिकित्सकहरूले चिन्ता व्यक्त गरेका छन्। त्यसो भए कोरोना कस्तो भाइरस हो त? हेरौँ आजको कोरोना केयर। आइसोलेसनमा बसेर घर फर्किएका कतिपय व्यक्तिले सामाजिक सञ्जालमा कोरोना गम्भीर खालको भाइरस होइन र सामान्य रुगाखोकी जस्तै हो भन्ने सन्देश प्रवाह गर्दा आम नागरिकलाई भ्रम सिर्जना हुने गरेको छ। यस्ता सन्देशले सर्वसाधारणलाई भ्रममा पार्ने मात्र होइन, सावधानी अपनाउनबाट पनि पछि हट्ने अवस्था देखाएको छ। तर कोरोना संक्रमणबाट मुक्त भएका चिकित्सकहरूले भने यो भाइरसलाई सामान्य रूपमा नलिन चेतावनी दिएका छन्। अफवाह फैलाइए जस्तो कोरोना कमजोर भाइरस नभएको र यसले ज्यानै पनि लिन सक्ने उनीहरूको भनाइ छ। यो भाइरस सामान्य भाइरस होइन, यो महामारीको भाइरस हो। यो भाइरसले जो व्यक्तिलाई असर गर्छ त्यसलाई निकै नै दुःख दिन्छ। यसले तीन प्रकृतिको असर गर्छ, सामान्य, मजला, सिभियर भन्नाले जटिल खालको। अब सबै व्यक्तिले त्यो जटिल खालको हुँदैन, तर जसलाई हुन्छ त्यसलाई चाहिँ धेरै नै धेरै ठुलो पीडा दिन्छ। यो भाइरसलाई कसलाई कुन किसिमको जटिलता दिन्छ भन्ने कुरा मान्छेले यकिन गर्न सकिँदैन, किनभने यो भाइरस र त्यो संक्रमित व्यक्तिको शरीरको इम्युनिटीको पावरको युद्धबाट कसले त्यसलाई चाहिँ परास्त गर्छ भन्ने कुरा छ। त्यसकारण यो भाइरसलाई सामान्य हो, यसले केही गर्दैन, यो रुगाखोकी हो भन्ने हिसाबले लिनु हो भने जसलाई यसले मजोलादेखि जटिल खालको समस्या ल्याउँछ उहाँलाई धेरै नै दुःख दिन्छ। यसले शारीरिक, मानसिक, आर्थिक, सामाजिक सबै कोणबाट दुःख दिन्छ। यसले चाहिँ क्षणिक दुःख दिने, लामो समयसम्म दुःख दिन्छ, आर्थिक भार बढाउँछ। साथसाथै जसले दुःख पाउँछ उसले धेरै नै दुःख कष्ट पाउनुपर्ने हुन्छ। त्यसकारण यसले हल्का रूपमा लिनु भने कोरोनाले एकजना व्यक्तिलाई मात्र नभई उसको परिवार र समाजलाई नै अस्तव्यस्त बनाउन सक्दछ। तर संक्रमणबाट मुक्त भइसकेका केही व्यक्तिले यसको PCR परीक्षण पनि गर्नु पर्दैन भन्ने भ्रम सिर्जना गर्ने गरेका छन्। यसले समाजलाई विचलित पारेको छ। संक्रमणबाट मुक्त भएका चिकित्सकहरूले यो भाइरसले सम्पूर्ण समाजलाई अस्तव्यस्त पार्न सक्ने र उपचार पाउन पनि गाह्रो हुने भएकाले यसलाई हल्का रूपमा नलिन सुझाव दिएका छन्। यसले त्यो सम्बन्धित व्यक्तिले मात्र होइन, सबै उहाँको परिवार, उहाँको सम्बन्धित समुदाय, समाज, ट्रिटमेन्ट गर्ने डाक्टर, उहाँसँग सम्पर्क भएका व्यक्तिहरूमा सर्ने ह्युमन टु ह्युमन ट्रान्समिट हुने हुनाले यसलाई सामान्य त्यो अरू बेला आउने रुगाखोकी जस्तो रूपमा लिनुभयो भने यसले ठुलो विकरा लिन्छ। यसलाई त्यसरी नलिउँ। अहिले जसरी यो अफवाह फैलिरहेछ यो सामान्य रुगाखोकी हो, यो PCR पनि टेस्ट गर्नु पर्दैन, यसलाई त्यस्तो जाँच पनि गर्नु पर्दैन, यो सबै बन्द गरौँ, सबै सामान्य रूपमा लिउँ भन्ने जुन चाहिँ अफवाह फैलिरहेछ कुनै कुनै व्यक्ति समूहबाट, यो गलत हो। यसले चाहिँ समाजलाई दिग्भ्रम पारेको छ, यसले चाहिँ समाजलाई विचलित पारेको छ। यसले यो रोग नियन्त्रण भन्दा नि हामीले अहिलेसम्म गरेको प्रयासलाई चाहिँ प्रयासको विरुद्ध जानेछ, जसले चाहिँ सङ्क्रमण बढ्नेछ। यसले अहिलेसम्म यसले गर्दा अहिलेसम्म हामीले गरेको दुःख कष्ट सबै बिग्रेर जानेछ। त्यसकारण यसलाई हल्का रूपमा नलिनु। यो जटिलता हो, यो महामारी हो, यसलाई हामीले सामना गर्नुपर्छ। यो लाग्न दिनु हुँदैन। लाग्नुभन्दा पहिला नै यसलाई रोक्ने हो। लागेपछि उपचार जटिल छ, धेरै गाह्रो छ। जसले भोग्छ त्यसले जटिल समस्या भोगेको छ, जसले भोगेको छ उसले चाहिँ व्याख्या गर्न नसक्ने खालको पीडा भोगेको छ। त्यसकारण यो चाहिँ नलागेको व्यक्तिले यसलाई सामान्य हो भनेर अरूलाई चाहिँ दुविधामा नपारौँ। यो महामारी हो, महामारीसँग जुझ्नु छ। कोरोना भाइरसको महामारीलाई परास्त गर्न विश्व नै एकजुट भएर लागिरहेको छ। यो अवस्थामा विश्व स्वास्थ्य संगठन र नेपाल सरकारले दिएका निर्देशनहरूको पूर्ण पालना गर्नुपर्दछ। कोरोनालाई सामान्य रूपमा नलिन, अफवाह नफैलाउन र महामारी नियन्त्रण गर्न एकजुट भएर लाग्न चिकित्सकहरूले आह्वान गरेका छन्। स्वास्थ्य कर्मीले दिएको सुझाव सल्लाह मानौँ, सामाजिक दूरी कायम गरौँ,
हात धुउँ, साबुन पानी सेनिटाइज गरौँ, मास्क लगाउँ, भिडभाडमा नजाउँ, अनावश्यक रूपमा चाहिँ बाहिर लखर हिँड्ने काम रोकौँ, समुदायमा फैलिनेबाट रोकौँ, परिवारलाई सुरक्षित राखौँ, आराम गरौँ, पानी प्रशस्त खाउँ, ताजा फलफुल खाउँ अनि आफ्नो इम्युनिटी पावर बढाउँ। त्यसकारण यसलाई लागेर उपचार गर्छु भन्ने हो भने कि लाग्नै दिनु हुँदैन। कोरोना भाइरस कम लोड हुँदा केही व्यक्तिमा त्यसको लक्षण नदेखिन सक्छ, तर लक्षण देखिएका संक्रमितहरूको अवस्था जटिल हुन सक्छ। यसले गर्दा यो भाइरसका बारेमा अनावश्यक भ्रम सिर्जना गर्दा भविष्यमा थप जोखिम निम्तनेतर्फ सचेत हुनुपर्ने देखिन्छ। अब कोरोना बाहेकको खबर। चीन सरकारको सहयोगमा पुनर्निर्माण भएको दरबार हाई स्कुलको भवन आज हस्तान्तरण भएको छ। गत माघ महिनामै निर्माण सम्पन्न भएको सो विद्यालय भवनको हस्तान्तरण प्रक्रिया कोभिड-19 का कारण ढिलो भएको हो। आज चीनका तर्फबाट प्रोजेक्ट म्यानेजर मिनले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष द्वय गोपाल महर्जन र प्रभा बज्राचार्यलाई विद्यालय भवनको साँचो हस्तान्तरण गर्नुभयो। भवनमा भानु माध्यमिक विद्यालय र संस्कृत माध्यमिक विद्यालय सञ्चालित रहेकाले दुवै विद्यालय व्यवस्थापन समितिलाई साँचो हस्तान्तरण गरिएको हो। 85 करोड रुपैयाँको लागतमा निर्माण गरिएको यो 4 तल्ले भव्य भवनमा 40वटा कक्षा कोठा छन्। अब बाँकी समाचार। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले कृषि भूमिको खण्डीकरण हुने गरी कित्ता काठ खुला गर्ने निर्णय गरेकोमा सत्तारूढ नेकपाको भ्रातृ संगठनबाटै विरोध भएको छ। अखिल नेपाल किसान महासंघले आज एक विज्ञप्ति जारी गरी सरकारले भू उपयोग ऐन जारी गरेको लामो समय हुँदा पनि सरकारले त्यसको कार्यान्वयनका लागि आवश्यक पर्ने भू उपयोग नियमावलीहरू जारी गरी लागू गर्नुपर्नेमा उल्टै कृषि भूमिको समेत पुनः कित्ता काठ सुरु हुनुले नेपाली किसानलाई दुखी बनाएको उल्लेख छ। विज्ञप्तिमा वर्तमान सरकार गठन भए लगत्तै देशलाई 2 वर्षभित्र खाद्यान्नमा आत्मनिर्भर बनाउने र 5 वर्षभित्र खाद्यान्न निर्यात गर्ने स्तरमा पुर्याउन लिएको लक्ष्यलाई कृषि भूमिको कित्ता काठ फुकुवा गराउने निर्णयले गैर कृषि क्षेत्रमा कृषि भूमिलाई उपयोग हुने अवस्था सृजना भएको उल्लेख गरिएको छ। 54औं अन्तर्राष्ट्रिय साक्षरता दिवसमा आज साक्षरता बारे सामान्य चर्चा गरिएको छ। नेपालको सन्दर्भमा 2004 सालदेखि नै यहाँ विभिन्न रूप र नाममा साक्षरता सम्बन्धी कार्यक्रमहरू सञ्चालन हुँदै आएको देखिन्छ। 7 दशकपछि आज पनि देशका 24वटा जिल्ला पूर्ण साक्षर घोषणा हुन भने बाँकी नै छ। 2007 सालमा करिब 2% रहेको नेपालको साक्षरता अहिले करिब 70% पुगेको छ। यो हेर्दा सर्वसाधारण नेपालीलाई साक्षर बनाउने कार्यमा नेपालले ठूलै प्रगति गरेको देखिन्छ। तर 2065 सालदेखि निरक्षरता उन्मूलन गर्ने भन्दै सघन साक्षरता कार्यक्रम सञ्चालन गरिएको र 2071 सालदेखि स्थानीय र जिल्ला तहसम्म पूर्ण साक्षरता घोषणा गर्ने अभियान नै सञ्चालन गरिए पनि यो अवधिमा खासै उपलब्धि हासिल नभएको तथ्याङ्कले देखाउँछ। अझै पनि काठमाडौँ लगायत प्रदेश नम्बर 2 का 8वटा जिल्लासहित 24वटा जिल्ला पूर्ण साक्षर घोषणा हुन बाँकी छन्। साक्षरता कार्यक्रम सञ्चालन गर्नकै लागि मुलुकभर 2151वटा सामुदायिक सिकाइ केन्द्र, 113वटा खुला विद्यालय र 173वटा अनौपचारिक प्रौढ विद्यालय सञ्चालनमा छन्। तर निरक्षरलाई साक्षर बनाउने अभियानले जस पाएको छैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा भने साक्षरता सम्बन्धी गतिविधिहरू प्रभावकारी रूपमा सञ्चालन भएको बताउनुहुन्छ। धेरै देशहरूमा गरेको अध्ययनमा नेपालको लिटरेसीमा राम्रो काम भएको देखिन्छ। त्यसैले प्रभावकारी छैन भन्ने कुरा होइन। साक्षरतापछि साक्षरोत्तर कार्यक्रमहरू सञ्चालन गर्ने, आय आर्जनका कार्यक्रमहरू सञ्चालन गर्ने, त्यो विषयहरूमा जाँदाखेरिमा पनि आउँछ। त्यसैले गुनासो नआउने भन्ने विषयहरू होइन, गुनासो त आउँछ। सामान्यतया राष्ट्रभाषा वा मातृभाषाका वर्ण अक्षरको पढाइ र लेखाइ गर्न सक्ने, नेपाली वा मातृभाषामा लेखिएका मूल्य सूची र बिलको पढाइ गर्न सक्ने, आफ्नो परिवारका सदस्यको नाम, उमेर, लेखाइ र पढाइ गर्न सक्ने, मोबाइल र क्याल्कुलेटरका अङ्क र अक्षर चिनेर प्रयोग गर्न सक्ने, 0 देखि 9 सम्मका अङ्क अक्षर लेखाइ गर्न सक्ने, 1 देखि 100 सम्म गणना गर्न सक्ने व्यक्तिलाई साक्षर मानिएको छ।
यसै गरी लेनदेनका हर हिसाब राख्न सक्ने सरल चित्र, पोस्टर, साइनबोर्ड र ट्राफिक सङ्केत पढ्न सक्ने, घडी हेरेर समय बताउन सक्ने, भित्तेपात्रो हेरी तिथि मिति बताउन सक्ने र बैंक भाउचर भराई र चेक खिचाई गर्न सक्ने हुनुपर्ने शिक्षा मन्त्रालयले जारी गरेको साक्षरता सम्बन्धी अवधारणा पत्रमा उल्लेख छ। रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। उपल्लो डोल्पामा बिखालु साग खाएर बिरामी भएका जाजरकोटका 5 जनामध्ये 4 जनालाई हेलिकप्टरबाट उद्धार गर्नु परेको छ। उद्धार हुनेमा नलगाड नगरपालिकाका विष्णु कोसारी, टेकबहादुर ओली, अजय ओली र शिवराज केसी छन्। सँगै बिरामी भएका नरेन्द्र ओलीको अवस्था सामान्य भएको भन्दै उद्धार नगरी जिल्ला अस्पतालमै उपचार सुरु गरिएको छ। उनीहरू सबैलाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरी सुर्खेत लगिएको प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले जानकारी दिनुभयो। हिजो बेलुकीको खानामा गुम्बा वरिपरि पाइने स्थानीय साग पकाएर खाए लगत्तै उनीहरू बेहोस भएको प्रहरीले जनाएको छ। स्वास्थ्य, सुरक्षा र आर्थिक गतिविधि सँगसँगै लैजाने सरकारको नीति अनुरूप निर्माण सामग्री बोक्ने सवारी साधन चलाउन दिने भएपछि सवारी चाप बढ्न थालेको छ। खास गरी पृथ्वी राजमार्ग भएर राजधानी भित्रिने निर्माण सामग्री बोकेका सवारी साधनको चाप बढेको छ। निर्माण सामग्री बोकेका सवारीका साधनहरूलाई निर्बाध उपत्यका प्रवेश गर्न दिने भनेसँगै पृथ्वी राजमार्गमा बालुवा, ढुङ्गा र गिटी बोकेर गुड्ने ट्रिपरको संख्या केही दिन यता निकै वृद्धि भएको छ। पहिला चाहिँ 300 को हाराहारीमा ट्रिपरहरू जान्थ्यो भने अहिले 90 देखि 110 वटा जति ट्रिपरहरू जाने गरेका छन्। गत महिनाको अन्तिम सातादेखि उपत्यका लगायत देशका विभिन्न भागमा सरकारले जारी गरेको निषेधाज्ञा र लकडाउनका कारण निर्माण सामग्री ढुवानीमा निकै कम भएको थियो। सरकारले कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रणका लागि जारी गरेको निषेधाज्ञा र लकडाउनको समयमा अत्यावश्यक खाद्यान्न, औषधि, पेट्रोलियम पदार्थ र ग्यास बोकेका सवारी मात्र गुड्ने अनुमति दिँदै आएको थियो। तर अब भने निर्माण सामग्री बोकेका सवारीका साधनहरू पनि गुड्न पाउने भएको हो। विकास निर्माणको काम निर्माण सामग्री अभावमा ठप्प हुन थालेपछि ठूला ठूला आयोजनाहरू नरोकिन् भन्ने उद्देश्यका साथ सरकारले निर्माण सामग्री ढुवानीलाई केही हदसम्म सहज बनाएको हो। यसरी सामान ढुवानी गर्दा सवारी चालकहरूले सरकारले तोकेको स्वास्थ्य मापदण्ड भने अनिवार्य पालना गर्नुपर्नेछ। निर्माण सामग्री बोकेर राजधानी प्रवेशका लागि हिँडेका ट्रिपरहरूलाई प्रहरीले नागढुङ्गा नाकाबाट राति 9 बजेदेखि बिहानको 4 बजेसम्म प्रवेशको व्यवस्था मिलाएको छ। धादिङमा खोलाजन्य वस्तु उत्खननमा रोक लगाएसँगै यहाँबाट राजधानी निर्माण सामग्री बालुवा भने निकै कम जान थालेको छ। अत्यावश्यक सामग्री ढुवानीका सवारीका साधनहरूलाई भने नाका प्रवेशमा समय सीमा तोकिएको छैन। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ। लामो समयको लकडाउनका कारण ठूला बसहरू बिग्रिन थालेका छन्। रोल्पामा मात्रै लामो दूरीमा चल्ने बस गत 5 महिनादेखि पार्किङमा रहँदा कवाड बन्न थालेका छन् भने त्यसमा काम गर्ने मजदुरहरूको पनि बिचल्ली हुन पुगेको छ। रोल्पामा जम्मा 300 सवारी साधन रहेकोमा 100 बढी लामो दूरीका सवारी साधन गत 5 महिनादेखि बस पार्क र सडक छेउमा थन्किएका छन्। अधिकांश सवारी साधन किस्तामा लिएकाले यातायात व्यवसायी कसरी ऋण तिर्ने भन्ने चिन्तामा छन् भने त्यसमा काम गर्ने 500 बढी मजदुरको पनि बिचल्ली भएको छ। पछिल्लो समय लकडाउन केही खुकुलो हुँदा छोटो दूरीका सवारी साधन केही समय सञ्चालन भए पनि लामो दूरीका बस भने बिग्रिने अवस्थामा पुगेका छन्। एकातिर सवारी साधन थन्किएको 6 महिना पुग्न लागेको छ भने अर्कोतिर नवीकरण, बैंकको किस्ता र बिमा शुल्क भने तिर्नु परिरहेको उनीहरूको गुनासो छ। रोल्पा जलजला यातायात प्रणालीका प्रशासनिक इन्चार्ज यज्ञेश्वर आचार्य, सबभन्दा दुःखको कुरो के छ भने व्यवसायहरूले गाडी थन्काउनु परेको छ, तैपनि बिमाहरूमा अरू किस्ताहरू तिर्न परिरहेछ। उहाँहरूलाई यति समस्या छ, व्यवसायलाई यति समस्या छ, किस्ताहरू खपिरहेछ। अब 6 महिना भइसक्यो। 6 महिनाको किस्ता अब 20-22 हजारदेखि लगभग 90 हजारसम्म, 80-90 हजारसम्म हाम्रो गाडीको किस्ता छ। झन्डै 6 महिनादेखि थलिएको यातायात क्षेत्रका बारेमा सरकारले तत्काल केही सोच्नुपर्ने यातायात व्यवसायीहरूको माग छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, रोल्पा। प्रसङ्ग आर्थिक समाचारकै। रुकुम पश्चिममा पछिल्लो समय भैँसी पालन व्यवसायतर्फ आकर्षण बढेको छ। आय आर्जनका लागि निर्वाहमुखी परम्परागत पशुपालन व्यवसायलाई सुधार गरी आधुनिक र व्यावसायिकतातर्फ विकास गर्ने भन्दै भैँसी पालन व्यवसायमा किसानहरूको रुचि बढेको हो।
रुकुम पश्चिममा भैँसी पालन व्यवसाय गरेको संख्या बढ्दै गएको छ। दुग्धजन्य पदार्थको उत्पादन, खपत र बिक्रीबाटै राम्रो आम्दानी गर्न सकिने भन्दै भैँसी पालन व्यवसायमा लाग्नेको संख्या बढेको हो। पशुपालन व्यवसाय अन्तर्गत भैँसी पालन व्यवसाय नै उपयुक्त भएकाले पछिल्लो समय जिल्लामा सामूहिक भैँसी फार्म, समूह र सहकारी स्थापना भएका छन्। बेरोजगारी समस्याको अन्त्यका लागि गाउँमै व्यावसायिक भैँसी पालनबाट आर्थिक समृद्धि र बदलिदो जीवन स्तरमा परिवर्तन गर्ने उद्देश्यले जिल्लाको विभिन्न स्थानमा सामूहिक भैँसी पालन व्यवसाय सञ्चालनमा रहेका छन्। सोही अनुरूप यहाँका भैँसी पालन व्यवसायीले दूध तथा दुग्धजन्य पदार्थमा कमी हुन नदिन सामूहिक रूपमा गरिएको व्यवसायले नै जिल्लाको दुग्धजन्य पदार्थको आपूर्तिमा समेत सहज हुने बताएका छन्। दुध उत्पादनको अवस्था कमजोर भएको हुनाले र हामीले चाहिँ आफ्नो ठाउँबाट दुध उत्पादन गरेर यो जिल्लालाई दुध उत्पादनमा कमी हुनबाट बचाउनमा केही टेवा पुर्याउन सकिन्छ कि भनेर हामीले चाहिँ यो स्थापना गरेका हौँ। रुकुम पश्चिमका भैँसी पालन व्यवसायलाई लक्षित गरी मुसिकोट, आडबिसकोट, बाँकेकोट र त्रिवेणीमा दुग्ध चिस्यान तथा सङ्कलन केन्द्र समेत स्थापना भई सञ्चालनमा रहेका छन्, जसले गर्दा गाउँका किसान र भैँसी पालन व्यवसायीले उत्पादन गरेको दुग्धजन्य पदार्थ सङ्कलन केन्द्रमै खपत हुँदा पछिल्लो समय जिल्लामा भैँसी पालन व्यवसाय फस्टाउँदै गएको हो। यसका लागि पशु अस्पताल तथा पशु सेवा कार्यालयले पनि दुध र दुग्धजन्य पदार्थलाई पहिलो प्राथमिकतामा राखेर पशु विकास अन्तर्गत भैँसी पालन व्यवसायलाई प्रोत्साहन र प्राविधिक सहयोग गर्दै आएको छ। यस जिल्लामा आयात प्रतिस्थापन गर्ने गरी र निर्यातलाई बढाउनको लागि पशु विकाससँग सम्बन्धित केही कुराहरूलाई अगाडि बढाइरहेको अवस्था छ। रुकुम पश्चिममा हालसम्म 2वटा समूह, 2 सहकारी र 7वटा फार्म गरी 11वटा भैँसी पालन व्यवसायलाई 3 लाखदेखि 25 लाखसम्म अनुदान दिएको पशु अस्पताल तथा पशु सेवा कार्यालयले बताएको छ। कार्यालयको अनुदान सहयोग र भैँसी पालन व्यवसायीको सामूहिक लगानीले नै जिल्लामा भैँसी पालन व्यवसाय फस्टाउँदै गएको छ। अमर राज पुन, नेपाल टेलिभिजन।